यो 5 वर्ष जान्छ गठबन्धन, यसमा कुनै समस्या आउँदैन। त्यसमा हामीले विगतका अनुभवबाट पनि शिक्षा लिएका छौँ। तर हाम्रो पार्टीका शीर्ष नेताहरूको तहमा, सबै पार्टीका शीर्ष नेताहरूको तहमा एउटा भद्र सहमति भएको छ। 2.5 वर्ष नेकपा माओवादी अध्यक्ष प्रचण्डले यो सरकारको नेतृत्व गर्नुहुन्छ, त्यसपछि नेकपा एमालेका अध्यक्षले नेतृत्व गर्नुहुन्छ, अर्को चुनावसम्म हामी जान्छौँ। र अर्को चुनावमा पनि सकेसम्म हामी सहमतिका साथ जाने कोसिस गर्छौँ, अहिले जो गठबन्धनमा भएका दलहरूको बिचमा त्यहाँसम्म जाने कोसिस गर्छौँ। किनकि हामीलाई 5 वर्षको निम्ति म्यान्डेट दिएको हो, एउटै दललाई बहुमत नदिइसकेपछि यो संसद जोगाउनु, संविधानको कार्यान्वयन गर्नु, सरकारको स्थायित्व दिनु र त्यस मार्फत विकास निर्माणको कामलाई अगाडि बढाउनु, अहिलेको मुख्य कार्यभार यही हो, जनताको जनादेश पनि यही हो। यसमाथि कसैले पनि तलमाथि गर्दैन र हामी 5 वर्ष ढुक्कसितले सरकार चलाउँछौँ। यो सरकार भोलि नै टुट्छ, पर्सि नै टुट्छ भनेर कसैले हल्ला चलाएका होलान्, कसैले त्यसबाट चाहिँ नि गलत फाइदा लिन खोजेका होलान्, ती सबै गलत फाइदा लिने कतिपय बिचौलियाहरू सरकार ढलेदेखि सरकारको अस्थिरताबाट ज्यादा फाइदा लिन खोज्छन्, उनीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि त्यस्ता हरकत नगरे हुन्छ। सरकार पुरा 5 वर्ष चल्छ र सरकार एकदमै बलियो ढङ्गले चल्छ र जनताको प्रति जनउत्तरदायी भएर चल्छ र हामीले विकास निर्माण, सुशासन र भ्रष्टाचारको विरुद्धको अभियानलाई सरकारले तीव्र गतिमा अगाडि बढाउँछ र हाम्रो कोसिस हुनेछ। अब हजार पाइला, हजार माइल हिँड्दा पनि पहिलो पाइलाबाटै सुरु हुन्छ, त्यसकारणले भोलि 1000 माइल पछाडि पुग्दा यो देशमा एमाले र माओवादीको पार्टी एकता पनि हुनसक्छ 1000 माइल पछि, तर अहिले त्यो होइन। अहिले हामी पहिलो पाइला हिँडेका छौँ, अहिले हामी फेरि हिजोका कमी कमजोरी, हिजोका अनुभवलाई लिँदै सहकार्यको थालनी गरेका छौँ, एक किसिमले यो कार्यगत एकता गरेका छौँ। यो कार्यगत एकता फस्टाउँदै गयो, यो अङ्कुराउँदै गयो, यो चाहिँ सफलतामा अगाडि बढ्दै गयो भने 1000 पाइला पछाडि पार्टी एकता पनि हुनसक्छ। तर आज त्यसका निम्ति हामीले कुनै प्रयत्न गरेका छैनौँ, तर आजको लागि त्यो योजना होइन। विज्ञापन चक्रमा रहेका सबैले एउटै धारणा बनाएर जान सक्यौँ भनेदेखि विज्ञापन व्यवसाय अझ बढी व्यवस्थित हुने नै हो, यो सबैका लागि चाहिँ नै उपलब्धिपूर्ण हुने हुन्छ नै। अब त्यसमा पनि विज्ञापन एजेन्सी भनेर जो हुनुहुन्छ, तपाईँहरूको भूमिका भनेको विज्ञापन व्यवसायलाई व्यवस्थित गर्नको लागि, व्यावसायिक बनाउनको लागि, स्वच्छ बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि अति महत्त्वपूर्ण हुन्छ। अघि सोमजीले भन्नुभएको थियो हामी स्वच्छ हौँ, हामीले नै आफ्नो चाहिँ नि आचार संहिता आफैले पालना गरौँ, हामी आफै चाहिँ नि एउटा मोरालमा बसौँ भनेर जुन कुरो गर्नुभएको छ त्यो साथै राम्रो कुरो हो। किन सबै थरी त्यसै गरी बस्यो भनेदेखि कुनै प्रकारको कानुन, कुनै प्रकारको त्यस्ता कुरोहरू चाहिँदै चाहिँदैन, किन तपाईँहरू भनेको त आफ्नो चाहिँ नि स्वनियमनमा बस्ने हो नि त। त्यसैले गर्दाखेरि त्यसलाई पनि फेरि सरकारले नियमन गर्ने, कडाई गर्ने, कानुन बनाएर ऊ गर्ने भन्ने कुरो धेरै गरिराख्नै पर्दैन। त्यसैले गर्दाखेरि त्यो पाटोहरूमा कसरी आफ्नो भूमिका स्थापित गर्न सकिन्छ, विज्ञापन बोर्डले के भूमिका खेलिदिनुपर्छ र सरकारले के कस्तो सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने कुरोहरूमा तपाईँहरूको सुझाव चाहिँ टाइम टाइममा आयो भनेदेखि हामीलाई आगामी नीति बनाउँदाखेरि, आगामी कानुनहरू तर्जुमा गर्दाखेरि र भएका कानुनमा संशोधन गर्दाखेरि पनि त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सहज हुन्छ। अर्को कुरो चाहिँ नि अघि सम्झेले उठाउनु भएको छ, अलिकति गलत सूचना भयो कि जस्तो लाग्यो, बोर्डलाई चाहिँ स्वायत्त बनाइयोस् भन्ने कुरो। बोर्ड स्वायत्त छ, बोर्डको निर्णय प्रक्रियामा मन्त्रालयको हस्तक्षेप चाहिँ छैन। अब अहिलेसम्म चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ नि सरकारले उपलब्ध गराउने भए हुनाले कुनै न कुनै हिसाबमा, आर्थिक हिसाबमा चाहिँ सरकारको अब नियन्त्रण नै भन्ने कि के भन्ने चाहिँ थाहा छैन, त्यो चाहिँ छ। किन भन्दाखेरि सरकारको आफ्नो जति पाइयो त्यो पाएअनुसार हुन्छ, त्यो पाउँछ, त्यो पाएपछि चाहिँ हुन्छ। तर त्यसको व्यवस्था के गरेको छ त विज्ञापन ऐनमा भनेदेखि सरकारी विज्ञापनवाला जसले छ उसले विज्ञापन दिँदैखेरि 3% काटेर विज्ञापन बोर्डमा जम्मा गर्नुपर्छ भन्ने छ। अहिले त्यो उहाँहरूले त्यसको व्यवस्था पनि सुरु गर्नुभएको छ। त्यो भनेको के हो त भन्दाखेरि भोलिका दिनमा सरकारले बजेट दिइराख्नु परेन, उसलाई त्यही पैसा भयो नि, त्यो सबै थियो। अहिले कति छ कुनै सरकारी विज्ञापन, त्यो भनेदेखि त्यसको 3% भनेको अहिले सरकारले उपलब्ध गराउने बजेटभन्दा धेरै ठुलो अङ्क चाहिँ त्यहाँबाट हुन्छ।
अनि त सरकारले अनि के गर्नु त्यहाँ आफ्नो आम्दानी हो आफ्नो आम्दानी अनुसार चाहिँ उसले खर्च गर्छ भनेपछि आर्थिक हिसाबमा पनि ऊ मजाले स्वतन्त्र हुन्छ स्वायत्त हुन्छ अहिले कुनै पनि निर्णयको लागि अघि भन्नु नि फाइल लिएर टिप्पणी लिएर चाहिँ मन्त्रालय आउनुपर्छ त्यो नो पर्दैन लक्ष्मणजी छ भने भनिहाल्नुहोस् अहिलेसम्म कुनै छ त्यस्तो छैन कमसेकम मेरो 16 महिना भयो 16 महिनामा मैले अहिलेसम्म कुनै त्यस्ता फाइलहरू विज्ञापन बोर्डको निर्णय गरिदिनुपर्ने फाइल चाहिँ आएको छैन पैसा मागेको कुरोमा त निर्णय गरिदिनु पऱ्यो होइन किन त्यो हामी पनि आफैले बजेट दिन सक्दैनौँ अर्थ मन्त्रालयको कुरोहरू हुन्छ त्यसैले त्यो पाटोमा चाहिँ हामी गर्छौँ अर्को कुरो चाहिँ यो सरकारले अर्को पनि भन्छ सम्झेको कुरोमा सरकारले यहाँहरू एकताबद्ध नभएको हेर्न चाहन्छ भने त्यो चाहिँ होइन सरकारलाई त एउटा संस्थासँग डिल गर्नु भयो त सजिलो त नि एउटालाई चित्त बुझाए पुगेको धेरैवटा भएपछि त धेरैवटासँग डिल गर्नुपर्ने हो नि त अहिले तपाईँहरू दुईवटा हुनुहुन्छ दुईवटासम्म भने गर्न सकेला भनेपछि 10 वटासँग हो भने त कता गर्नु एउटालाई चित्त बुझाएको कुरो अर्कोलाई चित्त बुझ्दैन अर्कोलाई त्यसैले हामीलाई त सकेसम्म तपाईँहरू एकताबद्ध हुनुभयो भनेदेखि त्यो सहज लाग्छ र दुइटै हुँदाखेरि पनि दुइटाको समान धारणा बन्यो र अनि त्यसपछि सरकार र यहाँहरूको समान धारणा बनिदियो भनेदेखि त सहज भइहाल्छ अब एकदमै एकताबद्ध सधैँ हुन सकिँदैन भन्ने त्यो मलाई पनि थाहा छ तथापि सकेसम्म चाहिँ नि धारणामा चाहिँ एकता बनाउन सक्यो भनेदेखि युनिटी कायम गर्न सक्यो भनेदेखि त्यसले सहज गर्छ कृषि क्षेत्र जसरी पछाडि परेको छ कृषि प्रधान देश मात्र होइन आत्मनिर्भर भएर कृषि निर्यातमूलक देश बनाउनु पर्ने आजको आवश्यकता हो देश वैदेशिक व्यापार घाटा बढिरहेको बेलामा कृषि उत्पादन बढाएर नै हामीले त्यो घाटालाई कम गर्ने हो किनकि देशमा धेरै ठुला उद्योगहरू सञ्चालन गरेर हामी दुनियाँसँग प्रतिस्पर्धा गर्न अझै गाह्रो छ तर नेपालको माटोमा कृषिको राम्रो उत्पादन गऱ्यौँ भने कृषि उत्पादनलाई त्यो पनि अर्ग्यानिक कृषि उत्पादनलाई नेपालको यस्तो हावापानी हिमालदेखि तराईसम्मका हाम्रा विभिन्न ठाउँको हावापानीका त्यो स्वादहरू नै फरक हुन्छ त्यसलाई हामीले निर्यात गरेर देशको अर्थतन्त्रलाई माथि लाउनु पर्ने आजको आवश्यकता छ यसको लागि मलाई लागेको पहिलो कुरा त कृषि यो जग्गाको खण्डीकरण गर्ने र कृषियोग्य जमिनमा बस्ती बसाउने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ रोक्नुपर्छ पहिलो शर्त त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ एक वर्ष अगाडि हेर्न जाँदा अत्यन्तै राम्रो कृषि उब्जाउ हुने जग्गा छ समूह फाँड छ अर्को वर्ष घर ठडिएका छन् प्लटिङ भएको छ अनि कृषि कहाँबाट विकास हुन्छ भिरपाखामा कृषि सम्भव हुँदैन अलि भिरपाखामा हुने कृषि पनि छ तर त्यो पर्याप्त हुँदैन यसकारण अहिले सरकारले स्थानीय पालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै अनि किता काट गर्न भनेर निर्देशन गर्यो त्यो भइराखेको छ तर पनि म देखिरहन्छु धेरै ठाउँको दबाब हामी एकातिर यो कृषिलाई खण्डीकरण गर्नुहुन्न कृषियोग्य जमिन बचाउनुपर्छ भनेका छौँ तर व्यक्तिगत रूपमा के हुन्छ कृषि योग्य जमिन बेच्नु पर्यो के गर्यो भने मूल्य आउँदैन घडेरी बनाउनु पऱ्यो हात नापेर जान्छ अब कृषिको लागि दिनु पऱ्यो भने रोपनी बिघा बिघाको मूल्य पनि आउँदैन यसकारण यो समस्या छ र स्थानीय पालिकाले पनि त्यसलाई मलाई लाग्छ उचित ढङ्गले संरक्षण गर्न सकेनन् कि जस्तो लाग्छ जनप्रतिनिधि दबाब आउँछ मेरो जग्गा कृषिमा नराखिदिनु आवासमा राख्नु उद्योगमा राख्नु भन्यो अनि त्यता गएपछि त्यो जग्गा नासियो यसमा पहिलो कुरा त्यसमा हामीले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ सहकारी मार्फत नै सङ्कलन तपाईँहरू गर्नुहोस् सहकारी मार्फत नै ढुवानी गर्नुहोस् सहकारी मार्फत नै बजार राख्नुहोस् अनि त्यहाँबाट बेच्नुभयो भने बिचौलियाले खान पाउँदैन रोजगारी त्यहाँ सबैले पाउने भयो च्यानल मिल्यो उत्पादन गर्ने तपाईँ सङ्कलन गर्ने ढुवानी गर्ने साधन आफ्नो हुन्छ अनि बजारमा लानुहोस् बजारमा बेच्ने ठाउँमा सहकारीबाट राख्नुहोस् त्यहाँ आफ्नो मान्छेले रोजगार पाउँछ अनि सिधा उपभोक्ताले पनि सस्तोमा पाउँछ हामीले पनि पैसा बढी पाउँछ 15 रुपियाँमा बेच्नु पनि पर्दैन एउटा यो तरिका गर्नुपर्छ म मन्त्रालयमा श्रीमान सचिवज्यू प्रमुख अतिथि रूपमा हुनुहुन्छ आग्रह गर्न चाहन्छु विज्ञापन बोर्डलाई अलि स्वायत्त बनाइदिनुहोस् सानो टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस् केही बजेटको व्यवस्था गरिदिनुहोस् विज्ञापन बोर्डका कार्यकारी अध्यक्षजीले भन्नुहुन्छ हामीसँग बजेट छैन विज्ञापन व्यवसायलाई नियमन गर्ने विज्ञापन क्षेत्रको बढोत्तरी गर्ने विज्ञापन व्यवसायलाई पुरस्कृत परिमार्जन गर्ने र यसलाई अझ उन्नत स्तरको विज्ञापन इन्डस्ट्री स्थापनाकोमा सहयोगी भूमिकामा निर्वाह गर्ने उद्देश्यका साथ गठन भएको विज्ञापन बोर्डले केही
पूर्वाधार तयार गरेर हामी व्यवसायीहरूसँग काँधमा काँध मिलाउनु पर्छ म यो आग्रह गर्न चाहन्छु र मन्त्रालयले त्यसको सहजीकरणको लागि पनि म आग्रह गर्न चाहन्छु विज्ञापन बोर्ड भूमिका आज अन्तर्क्रियाको विषय छ हाम्रो दायित्व व्यवसायीको दायित्व र भूमिका विज्ञापन बोर्डमा हामीले ठुलो भूमिका खोजेका छैनौँ दोहोरो भूमिका नै खोजेका छैनौँ विज्ञापन बोर्ड विज्ञापन व्यवसायीको विज्ञापन एजेन्सीको नियामक निकाय हो नियामक निकाय सहजकर्ताको रूपमा बसोस् विज्ञापन वितरणको कहिल्यै पनि कार्यान्वयन र त्यतातिर गिजल्याउने काम विज्ञापन बोर्डले नगरोस् आग्रह गर्न चाहन्छौँ चाहे त्यो लोक कल्याणकारी विज्ञापन होस् वा सरकारी विज्ञापन होस् वा निजी क्षेत्रको विज्ञापन कर्पोरेट विज्ञापन होस् कुनै पनि विज्ञापनमा विज्ञापन बोर्ड प्रत्यक्ष इन्भल्भ हुन हुँदैन मेरो आग्रह हो हाम्रो आग्रह हो सम्पूर्ण विज्ञापन व्यवसायीको आग्रह हो यो आग्रहलाई मन्त्रालय मार्फत बोर्डले पनि मनन गर्न जरुरी छ हाम्रा उत्पादनहरूलाई गुणस्तरसहित ब्रान्डिङ गर्न सकेको खण्डमा नेपाली फुटवेयर उत्पादनका लागि बजार उपलब्ध हुन सक्छ भन्ने कुरा यसबाट प्रष्ट हुन आउँछ त्यसैले बजार विस्तारमा प्राप्त हुने अवसरहरूको खोजी गर्दै त्यस्ता अवसरहरूको सदुपयोग गर्न पनि म यहाँ उपस्थित हुनुभएका उद्यमी समुदायसँग हार्दिक आग्रह गर्न चाहन्छु आजको प्रतिस्पर्धी विश्वमा कतिपय अवसरका ढोकाहरू छोटो समयका लागि मात्र उपलब्ध हुन सक्दछन् भने कतिपय अवसरका लागि उत्पादनको विविधीकरण एवं उपभोक्ताको रुचिमा निरन्तर ध्यान दिनुपर्ने हुन्छ नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अत्यावश्यक छ नेपाली श्रम सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बिहोरिरहेको चुलिदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ यसका लागि फुटवेयर उत्पादन उद्योगले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान पुर्याउनु पर्दछ यसका लागि कृषि उत्पादन बढाउने वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू नेपाल सरकारले अवलम्बन गर्नु अति आवश्यक छ हामीले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेका छौँ ती क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ भन्ने मलाई लाग्दछ अर्थव्यवस्थाको सबलीकरणका लागि राष्ट्रका उद्यमी र किसानको मनोबल सधैँ उच्च राख्न अति आवश्यक हुन्छ भन्ने पक्षलाई हाम्रा प्राचीन शास्त्रहरूले समेत सम्झाइरहेका छन् र ती शास्त्रहरूको हामीले सधैँ सम्झना
गरिरहनु पर्छ जस्तो मलाई लाग्दछ।